शनिबार आएको महाभूकम्पका कारण देशभरिको जनजीवन प्रभावित भएको छ। काठमाडौँ लगायत देशभर अझै पनि भूकम्पको धक्का महसुस गरिएको छ। काठमाडौँ लगायत देशका विभिन्न ठाउँबाट काठमाडौँ आएका सर्वसाधारणहरू आफ्नो गृह जिल्ला फर्किने तर्खरमा छन्। काठमाडौँको यो कलङ्गीको दृश्य तपाईँहरूले देख्नुभएको छ, सर्वसाधारणको वहिरो लागेको छ, सवारी साधनको चाप त्यस्तै छ। यसैबीचमा हामीसँग ट्राफिक प्रहरीको इन्सपेक्टर साहब हुनुहुन्छ, खेम आचार्य सर, स्वागत छ सर। धन्यवाद यहाँलाई। अब हिजोको भन्दा अहिले सवारी साधन आज अलिकति बढी आएको छ। बाहिरबाट हिजो चाहिँ बाहिरबाट आउने गाडीहरू कम छ, यहाँ भित्र भएका गाडीहरू जति छन् हामीहरूले सबैतिरबाट भ्यालीको सबै बाहिर निकालेर निकालेको छ। नजाने गाडीहरूलाई पनि बाहिर निकालेर चाहिँ मान्छेको चापको कारणले बाहिर निकालेर पठाएको छौँ। अब तपाईँहरूले देखिरहनु भएको छ, यस्तो खिचिरहनु भएको छ। अहिले पठाइराखेका छौँ हामीले सकेसम्म, ट्रकमा शुद्ध पठाइरहेका छौँ हामीले। जस्तो यहीँनिर यो सवारी साधनले तोकिएभन्दा धेरै भाडा असुले भन्ने कुरा गुनासो पनि आएको छ। यहाँहरूले यही कलङ्कीमै खटिनु भएको छ, अनुगमनमा पनि हुनुहुन्छ होला, के पाउनु भएको छ, तिनीहरूलाई कस्तो के कारवाहीको व्यवस्था के भयो? हो, अहिले तपाईँले भनेको कुरो ठिक हो, हामीसँग पनि गुनासाहरू धेरै आएका छन्। त्यसमध्ये हामीले कम्प्लेन परेको जतिको हामीले अहिले 5-7 जना भर्खर मान्छे पक्रेर कालीमाटी लगेर चौकीमा बुझाएको छौँ। त्यस्ता कुराहरू आएको कुराहरूले हामीले बसहरूलाई कारवाही गरेर 5 बस पनि अहिले लगेर मेरो अफिसमा राखेको छु मैले, कारवाही भएको। अब कतिपय यसमा चाहिँ अलिकति कम्प्लेन आउँदा आउँदै पनि के देखियो भने अब बढी भाडा लिएको छ भन्ने कुरा बुझियो। गएर त्यो गाडीको प्यासेन्जरलाई सोध्दा हामीहरूले भयो ठिक छ भनेर गाडीवालाकै पक्षमा गाडीवालाकै पक्षमा पनि कुरा गरेको चाहिँ देखियो। हामीसँग झगडा गर्न आएको पनि देखियो। अब चाहिँ हामीले सप्रमाण भेटाएपछि कारवाही गर्ने हो। हामीले प्रमाण भेटाए जति कारवाही गरेको छौँ। जस्तो यहीँनिर अब सवारी साधनको सञ्चालकहरूले र प्यासेन्जर आफू खुसी जाने एक ठाउँमा छँदैछ, कतिपय सर्वसाधारण गाडी भाडै नभएर रोकिएको अवस्था पनि छ, त्यस्ता मान्छेहरू सम्पर्कमा आयो भने के गर्नुभएको छ? होइन, हामीले यस्तो ट्रक खाली त्यस्तो मान्छेहरूलाई खाली ट्रक रोकेर त्यस्तो अब यो रिजर्भ आएको गाडीहरूलाई पनि रोकेर त्यस्ता मान्छेहरूलाई पठाइ पनि राखेका छौँ, हामीले सहयोग गरिरहेका छौँ। त्यस्तो अशक्त बिखर्चे भएको मान्छेहरूलाई पनि सहयोग गरिरहेका छौँ। हामीसँग भन्न आउने जो भन्न आउनु त्यसैलाई पठाइरहेको छौँ। जस्तो यो एक दिनमा 1000-1500 सवारी साधन आउने जाने गर्ने यो कलङ्की नाका भनिन्थ्यो पहिला, अहिले अलिकति कम भएको स्थिति हो कि के छ यो सवारी साधनको चापले? हो, तपाईँले अब यो बाहिरबाट आउने सवारी साधन एकदमै कमी भएको छ। बाहिरबाट मान्छेहरू आइरहेको छैन, जति गाडी आइरहेको छ खाली गाडी आइरहेको छ। अब यताबाट मात्र गइरहेछ, यता भएको गाडीहरू गइरहेछ। आज अलिकति गाडी बाहिरबाट अलिकति गाडीहरू बढी आइरहेछ, र त्यो जुन अब नियमित जाने गाडीहरूले अब 81 यो चाहिँ यो अब मानव सबै मान्छेहरू काठमाडौँ बाहिर जाँदाखेरि त्यो भएको गाडीहरूले नपुगिरहेको अवस्था हो। यिनीहरू जस्तो यो यहाँबाट सवारी साधन गइसके पछाडि फेरि बिच बाटोमा गएर धेरै भाडा असुल्ने पनि हुनसक्छ, यहाँले त्यो ट्राफिक देशभरिको ट्राफिक सञ्जालसँग त्यो सहकार्य पनि गर्नुभएको छ होला, ट्राफिक प्रहरी महाशाखाले पनि केही गराएको छ होला, त्यो के गर्नुभएको छ? अब यो सर्कुलर चाहिँ अब हाम्रो हेडक्वार्टरबाट सबै ठाउँमा भइसकेको छ। यो बढी भाडा असुल्नेहरूलाई त्यस्तोलाई गुनासाहरू आएपछि ठाउँ ठाउँमा कारवाहीहरू पनि गरिरहेको छ, ठाउँ ठाउँमा बिचबिचमा रोकेर प्यासेन्जरहरूसँग सोधी पनि राखेको छ। अब हाम्रो यो यहाँ चाहिँ हामी भ्याली अन्तर्गत सञ्चालित छौँ। अब हेडक्वार्टरबाट हाम्रो प्रहरी प्रधान कार्यालयबाट त्यस्तो सर्कुलर बिचमा भाडा असुल्नेलाई बिचबिचमा चेक गरेर कारवाही गर्ने सर्कुलर जारी भएको छ। धेरै धेरै धन्यवाद दर्शकबिन। उहाँ हुनुहुन्थ्यो ट्राफिक प्रहरीको इन्सपेक्टर खेम आचार्य। काठमाडौँ छोडेर गृह जिल्ला जाने सर्वसाधारणको चाप बढेसँगै सवारी साधन बस ट्रक लगायतका सवारी साधनमा प्यासेन्जरहरू काठमाडौँ बाहिर पठाउन थालिएको छ। धेरै भाडा असुलेको कुरा पनि गरिएको छ। ट्राफिक प्रहरीका अनुसार धेरै मानिस धेरै सवारी चालकहरूलाई कारवाही पनि गरिएको छ। कतिपय सवारी साधनलाई प्रहरी चौकीमा लगेर राखिएको पनि छ। महाविपत्तिको बेला कालो बजारियाहरू सल्ब लागेको सर्वसाधारणले बताइरहँदा ट्राफिक प्रहरी पनि त्यसै भन्छ, तोकिएको भाडाभन्दा धेरै भाडा लिएर सर्वसाधारणहरूलाई धेरै भाडा लिएको गुनासो पनि आइरहेको छ। त्यसैबिचमा हामीसँग एकजना यात्रु हुनुहुन्छ, तपाईँको नाम चाहिँ? मेरो नाम मोरा शर्मा। बुटुल जानु लागेको। गाडी 3 घन्टा भयो, अहिलेसम्म पाइएको छैन, भिड छ एकदमै, त्यही हो। यो
सवारी चालकहरुले त्यो सवारी साधन सम्बन्ध व्यक्तिहरुले तोकेको भन्दा धेरै भाडा लिए भन्ने कुरा पनि आज तपाईलाई त्यस्तो समस्या एकदमै छ। हामी अहिले चढ्न खोजेको गाडीमा पनि 1500 रुपैयाँ तिरेदेखि लिएर जाने नत्र नलैयाने कुरा गरिराखेको थियो। बुटुलको लागि नै नारायणगढसम्मको लागि मात्रै पनि 300 रुपैयाँ भाडामा 1500 400 रुपैयाँको भाडामा 1500 रुपैयाँ मागिराखेको छ। के भन्छ तपाईहरु दिन माग्छन् उनीहरु त्यही पनि अब सवारी पाइएला जस्तो छैन। त्यही पनि अब यहाँ सुरक्षाकर्मीहरूले खाली गाडी देखेको खण्डमा उहाँहरूले रोकेर चढाउने काम गरिराख्नु भएको छ। त्यसको प्रतीक्षामा हामी बसिरहेका छौँ। मैले अध्ययनको लागि नै हो। अब भूकम्पको डरले अब यहाँ महामारीहरू फैलिन्छ कि भन्ने त्रास यहाँ फैलिरहेको छ। त्यो कारणले गर्दाखेरि यो छोडेर अब सुरक्षित स्थानको लागि हिँडेको घरतिर। हजुर, अब यही हो, महामारीबाट बस्नको लागि भए पनि अब जानुपर्ने स्थिति त छँदैछ। त्यही पनि सकेसम्म यात्रु महानुभावहरूले तोकिएको भाडाभन्दा बढी रकम तिरेर यहाँ नछोड्नुहोस् होइन। उनीहरूलाई बाध्यता हुन्छ, यदि आफूले भाडा बढी नदिने हो भने त्यही भाडामा पनि उनीहरूले लैजानुपर्ने हुन्छ। अथवा सरकारले के गर्नु पऱ्यो भन्दाखेरि अब इन्डियाबाट आएर आफ्ना नागरिकहरूलाई इन्डियन गाडीहरूले निःशुल्क रूपमा लगेको छ भने नेपाल सरकारले पनि आफ्ना नागरिकहरूलाई सुरक्षित स्थानमा लैजानको लागि उनीहरूले व्यवस्था गर्नुपर्छ जस्तो लाग्छ मलाई। हस् हस्, धेरै धेरै धन्यवाद दर्शकबिन। उहाँ हुनुहुन्थ्यो काठमाडौँबाट बुटोल जाँदै गर्नुभएको एकजना सर्वसाधारण। सवारी साधन चलाउने बस ड्राइभरहरूले तोकिएको भाडाभन्दा धेरै भाडा लिएर सवारी साधन चलाइरहेको अवस्था छ। महाविपदको अवसरमा उनीहरूले कालो बजारी गरेको, कालो बजारियाहरू सलबलाइरहेको स्पष्ट हुन्छ। सरकारले हिजो मात्रै मुख्य सचिव लीलामणि पौडेलले कालो बजारियाहरूलाई कारवाही गर्छु भने पनि कलङ्कीमा त्यो देखिएको छैन। ट्राफिक प्रहरीको केही उपस्थिति छ, ट्राफिक प्रहरीले सके जति गरे पनि अझै सरकारी संयन्त्रहरू परिचालन गर्नुपर्ने आवश्यकता यहाँ देखिन्छ। यसै बिचमा हामीसँग एकजना सर्वसाधारण हुनुहुन्छ, काठमाडौँ छोडेर बाहिरिँदै गरेका, उहाँसँग केही प्रतिक्रिया लिउँ। तपाईँको नाम चाहिँ? मेरो नाम चेतराज अस्ति, घर हाम्रो धनगढी हो। हजुर हजुर, धनगढी जान लाग्यो, हिजोदेखि जान खोजेको होइन। हिजो पनि यता आयो, यस्तो तपाईँ देख्न सक्नुहुन्छ ट्रकमा होइन, यताउता सबमा मान्छे भरिया छ। हिजो पनि जान पाइनँ, आज पनि त्यस्तै छ। अब के गर्ने, भाडा पनि अब तोकिएको भन्दा एकदमै लिइरहेछन् होइन, तैपनि जान पाइरहेको छैन। एक्चुअल हजुरको भाडा यहाँदेखि 1260 हो होइन, अब अहिले मन लागि छ, तैपनि मन लागि भाडा तिरे पनि 2000-3000 तिर्छु भन्दा पनि जान पाइ नपाइएको अवस्था छ होइन। यसमा अब तपाईँको अब इन्डिया देख्नुहुन्छ, यहाँ गाडीहरू आफ्नो देशको लागि हेलिकप्टर ल्याएर गाडी ल्याएर अब आफ्नो देशको लागि एकदमै उसले गरिरहेछ। हाम्रो सरकारले एउटा तिर्पाल पनि दिन सकेन। अस्ति हामी बानेश्वर क्याम्पसको अगाडि पानीमा भिजेर एउटा बिस्कुट चिया पनि खान नपाएँ। अहिले पनि हामीले केही खाएको छैनौँ, बिहान गाडीको लागि बानेश्वरदेखि हिँड्दै आएको, अहिले पनि गाडी नपाएको अवस्था। हामीहरू त्यही भएर साथीहरू यहाँ बसिरहेको छौँ। यो तपाईँहरू त एक किसिमले विद्यार्थी पनि जस्तो देखिनुहुन्छ। महाविपदको बेला यहीँ पनि सुरक्षित स्थानले बस्न, सुरक्षित तरिकाले बस्न सकिन्थ्यो होला, तपाईँहरू घरै जान खोज्नुभएछ, खास कारण चाहिँ के हो? खास कारण के भन्दाखेरि हामी भाडामा बस्ने मान्छे हो, अब कोठामा भएको हाम्रो चामल पनि सक्यो, दाल पनि सक्यो, तरकारी किन्न जाँदा अस्ति दुईवटा करेला पायो, दोस्रो दिन जाँदा करेला पनि पाएन। अब के खाने होइन, चाउचाउ पनि अब चाउचाउ खाएर अब पेटमा गडबडी हुने अवस्था भयो, अब चटबडे खाएर पनि बाँच्न सकिने अवस्था भएन। त्यही भएर घरमा अब जे भए पनि घरको माया हुन्छ, घरको सब घरमा त्यस्तो भूकम्पको पनि त्यति छैन, भए पनि घरको मान्छेसँगै मरियो पनि मरियोला भन्ने हिसाबमा हामी घर जान खोजिरहेको। हजुर, धेरै भाडा पनि तिर्न तयार छौँ, तैपनि जान पाइरहेको छैन। यही त हाम्रो विडम्बना छ। देशको हालत देखेर हाम्रो सरकार के सरकार छ भन्नु, देशमा सरकारै छैन जस्तो लाग्छ। यहाँ हेर्नु न, मान्छे यस्तो ट्रकमा मान्छे जानु परिरहेछ। अब यो अवस्था देखेर हामी एकदमै यो सरकारै छैन भन्ने कि हामीलाई लागिरहेछ। हस्, धेरै धेरै धन्यवाद। दर्शकबिन दृश्यमा देख्न सक्नुहुन्छ, मालवाहक सवारी साधन खास गरी ट्रकमा पनि मानिसहरू यात्रा गर्न बाध्य छन्। त्यही ट्रकमा पनि तोकिएको भन्दा धेरै भाडा तिरेर सवारी साधन प्रयोग गरिरहेका छन्। सर्वसाधारणको यो गुनासो सरकारै नभएको अनुभूति गरिरहेको बताउँछन्। सरकारका संयन्त्रहरू परिचालन गर्ने हो भने केही हदसम्म कम हुन्थ्यो। जसरी भारत सरकारले आफ्ना नागरिकलाई यहाँबाट भारत लैजान निःशुल्क व्यवस्था गरेको छ, हाम्रो सरकारले त्यति पनि व्यवस्था गर्न सकेको छैन भन्ने सर्वसाधारणको गुनासो छ। ट्राफिक प्रहरीले केही अनुगमन गरे पनि सबै ठाउँमा उसको पहुँच अझै पुग्न सकेको देखिएको छैन। सर्वसाधारण यात्रुको चाप अझै पनि बढिरहेको छ। लामो समयदेखि यात्रु
सर्वसाधारण आफ्नो घर जान खोजे पनि त्यो सवारी साधन एकातिर पाइएको छैन, पाइएकै सवारी साधनमा पनि कोचाकोच गरेर क्षमताभन्दा बढी यात्रु बोकेर गइरहेको छ र पनि अझै धेरै भाडा लिएको गुनासो अझै आइरहेको छ। सरकारी संयन्त्रहरू परिचालन गर्नुपर्ने आवश्यकता यहाँ हामीले पनि महसुस गरेका छौँ। ट्राफिक प्रहरीकै अनुसार केही सवारी साधनले तोकिएको भन्दा धेरै भाडा लिएको कारण उनीहरूलाई कारवाही पनि गरिएको छ। सवारी साधनहरू ग्यारेजमै थन्काइएको छ, बाहिर पनि निकालिएको छैन। बाहिर निस्किएकै सवारी साधनहरूमा पनि सर्वसाधारणको चाप निकै धेरै छ। मानिसहरू आफ्नो काठमाडौँ छाडेर सुरक्षित स्थान भन्दै जान खोजिरहेका छन् र पनि सवारी साधन पाइराखिएको छैन। पाइएकै सवारी साधनमा पनि तोकिएको भन्दा डब्बल तेब्बर भाडा तिर्न बाध्य छन्। महाविपत्को यस्तो बेलामा सवारी साधन सञ्चालकहरूको ध्यान जानुपर्ने हो। दर्शकबिन, सवारी साधनमा मात्रै होइन, महाभूकम्प आइसके पछाडि कालो बजारियाहरू सलबलाइरहेका छन्। खाद्यान्न पसलहरू खुलेको छैन, खाद्यान्न पाउने स्थिति छैन, अब त हुँदाहुँदा पानीसम्म पनि नपाउने स्थिति बनिसकेका छ। खाने पानीको अभाव छ, त्यसैमाथि महामारीको विपत्ति आउला भन्ने डर छ। यसरी सवारी साधनको छतमै बसेर असुरक्षित तरिकाले यात्रा गर्ने सर्वसाधारणको यो बाध्यता हो। मालवाहक सवारी साधनमै पनि यात्रुको चाप निकै धेरै छ। जोखिम मोलेरै सवारी साधन चढेका यी सर्वसाधारणले पनि तोकिएको भन्दा धेरै भाडा तिर्नु परेको छ। एक किसिमले भन्यो भने सर्वसाधारणप्रति सवारी धनीहरूले मनपरी भाडा असुलेका छन्। त्यो मनपरी भाडा असुल्नेलाई केहीलाई ट्राफिक प्रहरीले कारवाही गरे पनि ट्राफिक प्रहरीकै भनाइअनुसार सर्वसाधारण र सवारी चालकको मिलेमतोमै धेरै भाडा तिरेर घर जान थालेका सर्वसाधारण। सर्वसाधारणको विचल्ली छ, गाडी पर्खेर बसेका कतिपय सर्वसाधारणहरू आफ्नो गन्तव्यमा जान सक्नु भएको छैन। दिदीको नाम चाहिँ? मेरो इन्दिरा हमाल। कहाँ जान लाग्नु भएको? सल्यान। सल्यान, हजुर। कति बेर भयो यहाँ पर्खनु भएको, गाडी पाउनु भयो त? नै पाइया छैन, अझै पनि पाइया छैन। सल्यान त यसै पनि अलि थोरै गाडी जाने हो कि के हो? हजुर, थोरै जान्छ। अनि सवारी साधनले धेरै भाडा लिए, बसहरूले धेरै भाडा लिन थाले पनि भन्छन्, तपाईँलाई त्यस्तो समस्या छ? नै, हामीलाई थाहा छैन, अब होला समस्या। हामी त नाइट गाडीमा जान्थ्यौँ, त्यही जान्छौँ जाजरकोट सल्ली हुँदै। सल्ली त एउटा मात्रै हो नाइट गाडी, अरू गाडी जानु थाहा भएन। हजुर, आस गर्दै हो। भयो एक घन्टा आधा घन्टा आएको छैन। धेरै धेरै धन्यवाद दिदी। नेपालीहरूको मात्रै होइन, विदेशी पर्यटकहरूको हालत पनि उस्तै छ। विदेशी पर्यटकहरू पनि अलपत्र छन् नेपाल घुम्न आएका, नेपालको पर्यटकीय गन्तव्य भनेर भनिएको नेपाल घुम्न आएका विदेशी पर्यटकहरूको अवस्था पनि उस्तै छ। सर्वसाधारण सबैको अवस्था उस्तै हो महाविपत्को यस्तो बेलामा। शनिबार गएको महाभूकम्पले कैयौँ सर्वसाधारणको ज्यान लिएको छ, 4,000 बढी सर्वसाधारणको ज्यान गइसकेको छ। कैयौँ सर्वसाधारण घरबार विहीन भएका छन्। ती घरबार विहीन भएकाहरू
आफ्नो घर जान खोज्दा खोज्दै पनि सर्वसाधारण फेरि अर्को ठगीमा परेका छन्। सवारी साधन सञ्चालकहरू सर्वसाधारणसँग धेरै भाडा असुलिरहेका छन्। ट्राफिक प्रहरीले केही कारवाही गरे पनि अझै पूर्ण रूपमा सरकारी संयन्त्रहरू परिचालन हुन सकेको छैन। यसैबिचमा हामीसँग एकजना सर्वसाधारण हुनुहुन्छ, आत्मा सानो बच्चा पनि लिनुभएको छ। तपाईँको नाम चाहिँ के? मेरो दिवाकर हो। दिवाकर हजुर, कहाँ जान लाग्नुभएको? बुटवल हो। बुटवल हामी हिजोदेखि आएको सर, बस पार्क आएर हिजोदेखि छु। टिकट नपाएर हिजो फेरि फर्केर गयो, फेरि बिहान आयो। बिहान आउँदा पनि बस पार्कमा 600 लाग्ने टिकटलाई 2500 भनेर त्यहाँ तोडफोड पनि भयो। हामी त्यही थियौँ अनि 2500 भनेर तोडफोड भयो, भागाभाग पनि भयो। त्यहाँबाट फेरि भागेर टिकट नपाएर फेरि यहाँ आएर बसेको पनि बिहानदेखि हो। अहिलेसम्म गाडीको कुनै ऊ छैन, व्यवस्था भएको छैन, पाइएको छैन। बच्चाहरू सब चिलबिल भयो होइन। बिहानदेखि आएर 8-10 छौँ ग्रुपमा। काठमाडौँ सानसानो व्यापार छ। हुन्छ शनिबारदेखि समस्या साह्रै समस्या छ। खोइ अब देश विदेश सहयोग आयो भन्छ होइन, के आयो कि केही अहिलेसम्म केही थाहा पाइएको छैन, कहाँ आयो खोइ। सबै हामीले अहिलेसम्म कुनै पनि हामीले चाहिँ त्यस्तो बाहिरबाट आएको र सहयोग केही थाहा छैन हामीलाई। सरकारले विदेशबाट पनि आयो, यहाँ सरकारले नै हाम्रो सहयोगदेखि सबै लगाएको छौँ गरेका छौँ भन्छ, तर अहिलेसम्म खोइ केही थाहा पाइएको छैन हामीले। 600 ट्राफिक पनि हुनुहुन्थ्यो होइन, यहाँको कलङ्की कुरा पनि गर्दाखेरि भर्खर एकजना ट्रकमा आउँदाखेरि 1000 नारायणलाई भनेर भने उहाँ ट्राफिकले गाली गर्नुभयो। 1000 होइन है, 500 बढी लिन पाउँदैनस् भन्दा भन्दा पनि 1000 तल हुन्न भनेर भन्दै थियो भर्खर पनि। भर्खरै कुरा हो, आधा घन्टा पहिलेको कुरा होइन। हामी 1000 तिर्न पनि नारायणलाई तयार हुँदा पनि पाइएको छैन। हाम्रो देशमा सरकार पनि छ नि, तपाईँलाई थाहा छ? हजुर हजुर, सरकार अब छ खोइ, सरकार छ छैन भन्ने हामीलाई थाहा छैन। हामी हिजोदेखि आएको यहाँ अहिले टिकटको पाएको छैन। हेर्नुहोस् बच्चाहरू खाना नपाएर होइन हिँड्दै त्यति बसिरहेको छ। अब घर फर्केर पनि कसरी जाउँ होइन, अब जाने भनेर आइसक्यो होइन। साह्रै एकदम टेन्सन भएको छ। बुटोल हाम्रो हजुर पैतृक घर बुटोल होइन, बुटोल यहाँ चाहिँ सुरक्षित भन्दा पनि साह्रै हाहाकार। खानेकुरा च्याउच्याउदेखि लिएर पानीदेखि सबै डबल डबल यहाँ पाउने खाने व्यवस्थै केही चाहिँ खान पाइएला जस्तो पनि लाग्ने कि। त्यो गर्दाखेरि आफ्नै पैतृक स्थानमा जाँदाखेरि केही सुरक्षित भइन्छ कि भन्ने हिसाबले पनि हिँडिया छ होइन। त्यो त्यही पनि भाडा सर पाइएको छैन हजुर। हस् हस्, धेरै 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 धन्यवाद है। उहाँ हुनुहुन्थ्यो काठमाडौँबाट बुटोल जाँदै गरेका एकजना सर्वसाधारण। सबैको अवस्था उस्तै छ, महाविपदको यस्तो अवस्थामा सवारी साधन चलाउने चालक, तिनका सञ्चालक, मालिकहरूले कालो बजारी गरिरहेका छन्। हिजै मात्रै मुख्य सचिव लीलामणि पौडेलले कालो बजारियाहरूलाई कारवाही गर्छौँ भनेर भन्दै हुनुहुन्थ्यो। उहाँको त्यो कालो बजारीलाई कारवाही गर्ने कुरा पनि खोइ खासै व्यवहारमा कार्यान्वयन हुन सकेको छैन, कार्यान्वयन हुन सकेको छैन। सयौँ सर्वसाधारण बिचल्लीमा परेका छन्। त्यस्ता सर्वसाधारणहरूको पीडा आफ्नै ठाउँमा छ। खाने पिउने पानीको सम्म अभाव हुन थालेको छ। त्यही कारण सर्वसाधारणहरू काठमाडौँ छोडेर बाहिर जान खोज्दै हुनुहुन्छ। ती बाहिर जाने सर्वसाधारणसँग तोकिएको भन्दा धेरै भाडा असुलेर सवारी साधन सञ्चालकहरूले कालो बजारी गरिरहेका छन्। यसैबिचमा हामीसँग एकजना सर्वसाधारण हुनुहुन्छ। तपाईँको नाम चाहिँ के छ? बिस्त घर मेरो रोल्पा रोल्पा जान लागेको। हेर्नु मेरो समस्या के हो भन्दाखेरि, नेपाल सरकारले केही पनि गर्छ यिनीहरू रोल्पाको लागि एउटा नाइट, एउटा हाइस, एउटा गाडी पनि पठाएछ त। जबकि हामी अहिले भर्खर मात्रै गाडीको लागि 20-25 रोल्पाली युवाहरू बसेका छौँ। भाइ बहिनीहरू छन्, उनीहरूले हटारमा छन्, मनस्थिति पनि उनीहरू के छ भने चाहिँ काठमाडौँ ज्वालामुखी आउँछ अरे, जसरी घर जानुपर्छ भने चाहिँ कोही बिहोस हुने अवस्थामा छन्। तर रोल्पाका सभासद अमर पुन पनि हुनुहुन्छ नेपाली काङ्ग्रेसको, उहाँले पनि केही गर्न सक्नुभएको छैन। पूर्व राज्य मन्त्री सुरेन्द्र रमाल पनि हुन्छ, उहाँले पनि केही गर्न सक्नुभएको छ। माओवादीको तर कृष्णमार मोहरानी पनि हुन्छ, केही गर्न सक्नुभएको छैन। तपाईँको पीडा हेर्नुहोस् कि हाम्रा बहिनीहरू नानीहरू छन्, उनीहरू फेन्टा हुने अवस्था छन्। काठमाडौँ बसिन्छ घरमा उस्तै टेन्सन छ, हेर्नु रोल्पामा जसरी आउनु छिटो भनेर एउटा माइक्रोले हामीले के बनाएको थियो भने नारायण गार्डसम्म लैजा भनेको एउटा माइक्रोले, उसले के भन्यो भने 70,000 दिन्छस् भने लग्छु भन्यो। 70,000 एउटा नारायण गार्डसम्म जानको लागि 70,000 माग्दासम्म सरकारले के हेरेर बसिरहेको छ? हामी युवा हो, सचेत युवा हो, अहिले म मास्टर पढ्दैछु। हामी जस्तो युवाको लागि त उसले ठग्न खोज्दैछ भनेपछि सोझा छाडा जनताहरूले के गरिरहेका छन् होला? नारायणगढसम्मको लागि 70,000 भनेको छ, 70,000 भनेर उसलाई 40,000 दिन्छौँ नारायणगढसम्म लगिदियो भनेर पनि मान्दैन।
हामी के गर्ने अब पानी पर्न लागिरहेको छ यस्तो अवस्थामा एकदम भयानक अवस्थामा छौँ सरकारले हेर्न सकिन्छ सुनिन्छ समाचारहरूमा आएछ चाइनाले 10 करोड 20 करोड गरे अमेरिकाले 10 करोड गरेको छ भुटानले 10 करोड भुटानका प्रधानमन्त्री आउनु भएको छ तर एउटा पाल पनि दिन सकेको छैन हिजोको समस्या हेर्नुहोस् पानी परेको छ किर्तिपुरमा पानी किर्तिपुर बसेको थियो पाल छैन एउटा परालमा त्यो पानीको रहमा जस्तो गरेर बसेर खानाको अवस्था छैन 4-5 दिनसम्म त्यस्तो अवस्थामा सरकारले एउटा पाल पनि दिन सकेको छैन त्यसमा अब तपाईँहरूले के तपाईँहरू सञ्चार माध्यममा के सजिलो दिन सक्छ भने हामी युवाहरू एकजुट भएर सरकारमाथि ढुङ्गामुढा हुनसक्छ अहिले पनि 2-4 ठाउँमा उहरू बसपार्कहरू भट्किरहेका छन् बाँचिरहेका छन् यस कारणले कि युवाहरू अल्पत्र परिरहेका छन् हामी बाँच्नु छ हामीलाई सुरक्षित ठाउँ चाहिएको छ नत्र सरकारले यी सुरक्षित ठाउँमा जाओ पाल दिन्छौँ खानाको व्यवस्था गर्छौँ भन्ने छ अब के हुन्छ एउटा तरकारी हिजो मात्रैको समस्या हेर्नुहोस् कुहिएको आलुलाई आडा काटेर खाने आलुलाई पनि 70 रुपियाँ केजी छ आलुलाई त्यही पनि नपाएर एकतिर काटेर फाल्नुपर्छ एकतिर खानुपर्छ त्यस्तो अवस्था छ त्यस्तो अवस्थाबाट केही राहत पाउनको लागि आफ्नो गन्तव्यभित्र जान पनि सरकारले कुनै गाडीको व्यवस्थापन गरेको छैन त्यसको लागि सरकारमाथि घोर विरोध र घोर सरकार विरोधी आन्दोलन पनि हुनसक्छ भने म चेतावनी दिन सक्छु र युवाहरू पनि यस्तो मनस्थितिमा भएका छन् कि यदि गाडीहरू लग्न भने गाडीहरू फरेर भए पनि गाडीको ड्राइभरले पिटेर भए पनि लग्छ भने लग्छ नत्र के गर्ने त बाँच्नु परेको छ समस्याको समाधान सरकारले गर्न सक्न हामी युवाहरू जसरी हुन्छ यहाँबाट घरतिर जान लागेको त्यस कारण सरकारले सबभन्दा पहिले गाडीहरू बसहरू चाँडोमा चाँडो यो कलङ्की बसपाहरूबाट जाने व्यवस्था गरिदियोस् भन्न चाहन्छु हस् हस् धेरै धेरै धन्यवाद सर्वसाधारणको यो एउटा आक्रोश मात्रै हो उहाँ एउटा प्रतिनिधि पात्र मात्रै हो सबै सर्वसाधारणको आक्रोश यस्तै छ सरकारी संयन्त्रहरू उचित हिसाबले परिचालन हुन सकेका छैनन् हिजो मात्रै सरकारले शिविरहरू बसेको ठाउँ सर्वसाधारण बसेको ठाउँमा एकजना सचिव हरेक शिविरमा एकजना सचिवको नेतृत्वमा एउटा टोली खटाएको बताएको छ र पनि सर्वसाधारणले खानेकुराको समस्या भोगिरहेका छन् तपाईँले भर्खरै एकजना सर्वसाधारणको आवाजबाट पनि थाहा पाउनुभयो होला बजारमा कस्तो कालो बजारी छ 70 रुपियाँ किलोको आलु अहिले किनेर खान बाध्य छन् त्यही पनि पाइने अवस्था छैन अर्कोतर्फ काठमाडौँ छोडेर बाहिरी नखोज्ने सर्वसाधारणहरू यहाँ कलङ्कीमा आएर फेरि कालो बजारीमा परेका छन् सवारी साधन सञ्चालक त्यसका चालक लगायतका व्यक्तिहरूले तोकिएको भन्दा तेब्बर चौबर भाडासम्म लिइरहेको गुनासो आइरहेको छ ट्राफिक प्रहरले केही सवारी साधनलाई कारवाही त गरेको छ तर त्यो पर्याप्त हुन सकेको छैन सरकारी संयन्त्रहरू उचित हिसाबले परिचालन हुनुपर्ने अबको आवश्यकता देखिन्छ सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राजु पौडेलका साथमा अमृतराज काफले काठमाडौँ